नमस्ते, यहाँहरु सबैजनालाई तामाङ किचनमा स्वागत छ। आज मैले आलु राखेर फ्राइड राइस बनाएको छु। आलु, जिरा, सुकेको खोर्सानी र अलिअलि मसला र यो चाहिँ नि आलुलाई पहिले कुक गरेर एकदम रातो भइन्जेलसम्म कुक गरेर पछि गएर जब भात फ्राई गरिन्छ त्यो बेलामा मैले आलु पनि मिक्स गरेको छु र यसमा चाहिँ अलिकति जिरा धनिया र गरम मसला अलिकति बिरयानी मसला एड गरेको छु। यहाँहरुलाई यस्तो फ्राइड राइस मन पर्छ पर्दैन र जस्तो खाना बनाउनको लागि अल्छी लागेछ भने यो एकदम पहिले सुरु राइस बसालेर राखेर बनाउँदाखेरि एकदम इजीसँग बिना मेहनतकै खाना बनिहाल्छ है। यसमा मैले जिरा पनि राखेको छु। जिरा चाहिँ नि अलिकति कम राखेको छु है। तपाईको मर्जी हो, तपाई धेरै राख्न पनि सक्नुहुन्छ, थोरै राख्न पनि सक्नुहुन्छ र राम्रो लाग्छ लाग्दैन प्लिज कमेन्ट गर्नु होला भन्न चाहन्छु। र यो चाहिँ नि जस्तो आँपको अचार पाउँछ, यहाँ अनलाइन पनि पाउँछ, हानिफामा जानबा भने पनि पाउँछ है। त्यो आँपको अचारसँग चाहिँ एकदमै टेस्टी हुन्छ र बनाएको अचार छ भने पनि एकदम पर्फेक्ट छन् बनाएको त है। बनाएको जस्तो आलुको अचार भए पनि चल्छ, गोलभेडाको भए पनि चल्छ, पकाएको या चाहिँ पोलेर बनाएको है र अरूहरू मिक्स अचार पनि चल्छ, जस्तो भए पनि चल्छ। यदि अल्छी लागेछ भने यो चाहिँ एकदम इजीसँग बन्ने फ्राइड राइस। मैले त जस्तो धेरै प्रकारको फ्राइड राइस बनाउँछु है। यो चाहिँ आज सिम्पल हाम्रो नेपाली स्टाइलको फ्राइड राइस हो। यहाँहरुलाई मन पर्छ पर्दैन प्लिज कमेन्ट गर्नु होला भन्न चाहन्छु। यदि मन पर्छ भनेदेखि भिडियो लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, एकदम फ्री हो र सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला भन्न चाहन्छु। र मैले भिडियो अपलोड गर्दाखेरि तपाईले नोटिफिकेसन पाउनुहुन्छ यदि सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु भयो भनेदेखि। र सिम्पल इजीसँग बन्ने यो फ्राइड राइस जति बेला खानु भयो भने हुन्छ, डिनर लन्च जति बेला खानु भयो भने हुन्छ है। एकदम पर्फेक्ट। राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला भन्न चाहन्छु। आजलाई यति नै, बाइ बाइ। Hi everyone, welcome to Tamang Kitchen. Today I have prepared Nepali style potato and cumin seed fried rice. I have cooked before potato until the potato is golden brown, and then I have added the rice to fry and then add the potatoes and little bit of cumin seed, garam masala and biryani masala, salt to taste I have added, and pinch of turmeric and dry chilies. If you like this recipe you can try whenever you feel lazy to cook. If you feel lazy then it's very easily you can prepare this fried rice. If you like my video please subscribe to the channel and press bell icon. See you next time. Thank you everyone. Bye bye.